आज म जापानमा कसरी लुगा धुने हैन जापानको वासिङ मेसिन चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। भर्खरै आएको नेपालीहरूलाई यो कुरा थाहा नहुन सक्छ। त्यही भएर चाहिँ मैले यो भिडियोमा जानकारी दिन गइरहेको छु। सुरुमा चाहिँ तपाईले वासिङ मेसिन चलाउनु भन्दा अगाडि धारा चेक गर्नुपर्ने हुन्छ। धारा चाहिँ तपाईले अन गर्नुपर्ने हुन्छ। अनि तपाईले अन गरिसकेपछि तपाईले कति लुगाहरू छ तपाईको लुगाहरू हाल्नुपर्ने हुन्छ। अनि लुगा हालिसकेपछि अब डिटर्जेन्ट हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईले स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ अन हो, यो बटन चाहिँ अन हो, यो खान्ची हेर्नुला यो अफ हो। अनि यहाँनिर थिचिसकेपछि अन हुन्छ। अनि अन भइसकेपछि अब तपाईले यहाँनिर टाइपहरू छ। यहाँनिर लुगा धुने सुकाउने कुन तरिकाको भन्ने यहाँनिर छ। यो खासै यसले चेन्ज गर्छ। यो तीनवटा बाल दिँदा राम्रो, तीनवटा बाल दिनु होला। अनि त्यसपछि तपाईको यहाँ कोसु भन्ने छ। यो कोसुले चाहिँ तपाईको कुन तरिकाले लुगा धुने भन्ने खालको छ यहाँनिर भनेको छ हैन। नर्मली अहिले 1 मा छ यो। ओमा खासै यसमा छोड्दिनु होला। अनि अब ठिकै छ। अनि अब तपाईले यहाँनिर देखिसक्नुहुन्छ पानीको कपहरू रहेको छ हैन। कति लिटर पानी चलाउने भनेर। अनि तपाईको नर्मली लुगा 1 केजी छ भने 7 लिटरले पुग्छ। 1 केजी भन्दा माथि अब छ भने त्यही अनुसारले पानी तपाईले लुगा अनुसार तपाईले पानी चाहिँ लाउन सक्नुहुन्छ। यो पानी यहाँनिर 47 लिटर भनेको छ। त्यत्रो खासै मेरो लुगालाई चाहिँदैन। मेरो 2 केजी जति लुगा छ। म अब 2 केजी जतिलाई म 32 लिटरले चाहिँ पानीले चाहिँ म यहाँनिर चाहिँ धुन गइरहेको छु। अब यति गरिसकेपछि यता सुतार छ भने स्टार्ट बटन छ। यो स्टार्ट गरिसकेपछि चाहिँ तपाईको अब वासिङ मेसिन चल्यो। यति भइसकेपछि अब तपाईले सजिलैसँग लुगा धुन सक्नुहुन्छ।